नमस्कार। समग्र अधिकारको ऐना कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म टिका दाहाल। यो कार्यक्रम प्रत्येक 15 दिनमा डिसी नेपाल र नेपाल अपाङ्ग महिला सङ्घको संयुक्त प्रयासमा dcnepal.com बाट प्रसारण गरिन्छ। यस कार्यक्रम मार्फत अपाङ्गता भएका महिलाको अधिकार, सामाजिक न्याय, लैङ्गिक समानता लगायत विविध पक्षमा हामी छलफल बहस गर्ने गर्दछौँ एकजना विषय विज्ञ अतिथिज्यूसँग। आजका हाम्रा अतिथिज्यू हुनुहुन्छ अग्नि गुरुङज्यू। समग्र अधिकारको ऐना कार्यक्रममा आजका हाम्रा अतिथिज्यू हुनुहुन्छ आप्रवासी महिला कामदार समूह आमकास नेपालका अध्यक्ष अग्नि गुरुङज्यू। यहाँलाई म हार्दिक स्वागत गर्दछु अग्निजी। नमस्कार हजुरहरु दुवैजनालाई। यति बेला हामी महिला हिंसा विरुद्धको 16 दिने अभियान नोभेम्बर 25 देखि डिसेम्बर 10 मनाउने तयारी गर्दैछौँ। यो अभियान विश्वव्यापी रूपमा महिला हिंसा विरुद्ध चाहिँ विभिन्न कार्यक्रम गरेर एउटा सोलिडारिटी जनाउने चाहिँ एउटा दिनको रूपमा हामीले यसलाई यो समयलाई लिने गर्दछौँ र विभिन्न समूहहरू सक्रिय हुने गर्दछन् हैन। तपाईहरुको यसपालिको कार्यक्रमहरू अभियानहरू के गर्ने तयारी गर्नुभएको छ बताइदिनुस् न। धन्यवाद टिकाजी मलाई उद्योग गर्नुभएकोमा। अहिले चाहिँ यो पालि चाहिँ अहिले हामीले डिस्कसै गरेको छैन हैन, गर्न चाहिँ गरेको छैन, तर हामी जे भए पनि गर्छौँ। मेरो विचारमा मलाई जहाँसम्म लाग्छ हामी अहिले यो मिटिङ बस्न पाइरहेको छैनौँ, तर चाहिँ हामी चाहिँ अहिले चाहिँ यो के अरे यो कन्भेन्सन 198 लाई चाहिँ रेटिफाई गर्नको लागि चाहिँ हामी चाहिँ त्यसमा चाहिँ के अरे लबी गर्छौँ, एडभोकेसी गर्छौँ होला यो पालि। यसलाई नै हजुर त्यसको बारेमा थोरै बुझाइदिनु न। यो 196 चाहिँ किन हामीले कन्भेन्सन चाहिँ अनुमोदन गर्न सरकारलाई दबाब दिइरहेछौँ, लामो समयदेखि यो विषयहरू उठिरहेको छ। यसले आप्रवासी महिलाहरूको अधिकारलाई कसरी समेट्नुपर्छ र हामीले यो पास गराउन लागि पर्नुपर्छ भन्ने यहाँलाई के लाग्दछ? यो चाहिँ के अरे 18 डिसेम्बरलाई चाहिँ हामीले चाहिँ इन्टरनेसनल माइग्रेन्ट्स डे भनेर मनाउँदै आएको छौँ अहिलेसम्म हैन। अनि यो चाहिँ किन मनाउनु पर्छ भने अब हाम्रो नेपालकै कानुन, अब म नेपालपट्टि आएँ, नेपालको कानुन चाहिँ कस्तो छ भने यो चाहिँ यो श्रम कानुनले चाहिँ के अरे यो लेबर राइट्सले चाहिँ यो माइग्रेन्ट वर्करको के अरे डोमेस्टिक वर्करलाई चाहिँ नछोएको भएको हुनाले यो चाहिँ इन्टरनेसनल कानुन यो यस्तो खालको छ कि यसले चाहिँ 198 भन्छ यसलाई, कन्भेन्सन 198 भन्छ। यसलाई चाहिँ अनुमोदन गर्यो भनेदेखि चाहिँ हाम्रो चाहिँ यो लेबर राइट्सको चाहिँ एउटा के अरे कायम हुन्छ भनेर चाहिँ हाम्रो मान्यता छ। त्यसले गर्दाखेरि चाहिँ त्योबाट त्यो अनुमोदन गर्न सक्यो भनेदेखि चाहिँ हाम्रो कामदारहरूको चाहिँ हक हितको लागि चाहिँ के अरे यसले चाहिँ ठुलो एउटा के अरे कानुनको काम गर्छ। त्यसकारण चाहिँ हामीले चाहिँ यो 189 लाई चाहिँ हामीले चाहिँ अनुमोदन गर्न खोजिरहेको छौँ। एकदमै रेगुलरली हामीले चाहिँ प्रयास गरिरहेको छौँ। यो सबै क्षेत्रबाट दबाब पुगोस् हैन, यो चाहिँ छिटो अनुमोदन होस्, मेरो पनि शुभकामना दिन चाहन्छु। यहाँले लामो समयदेखि वैदेशिक रोजगारमा रहेका र त्यहाँ काम गरेर फर्केका महिलाहरूका समस्याहरूलाई समाधान गर्न लागि पर्नु भएको छ। एउटा अभियानहरू चलाएर हैन, यहाँको संस्थाले धेरै कामहरू गर्नुभएको छ। कस्ता समस्याहरू अहिलेको जल्दो बल्दो समस्या चाहिँ के हुन् हैन? जस्तै 2 वर्ष भन्दा बढी भयो कोभिड-19 ले चाहिँ सबैभन्दा बढी माइग्रेन्ट वर्करहरू, त्यसमा पनि महिलाहरूलाई चाहिँ प्रभाव पारेको भन्ने कुराहरू चाहिँ एकदमै बहसको विषय पनि बनेको छ र कसरी समाधान गर्ने भन्ने कुराहरूको अलिकति चुनौती पनि हामीले धेरै देखिरहेका छौँ। र कस्ता समस्या र समाधानका लागि के योजनाहरू छन्, यहाँहरूले के गरिराख्नु भएको छ? हजुर, यो चाहिँ यो कोभिड-19 भएको चाहिँ अहिले यो 19 मै हो हैन। 19 को डिसेम्बरमा चाहिँ यो कोभिड आइसकेपछि चाहिँ अब यो वैधानिक तरिकाबाट जाने कामदारहरूलाई पनि अनि अवैधानिक तरिकाबाट जानेहरू दुवैलाई नै चाहिँ धेरै ठुलो असर परेको छ यसलाई चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ काम गर्ने क्रममा पनि उताबाट जुन देशमा गन्तव्य मुलुकबाट पनि उहाँहरूलाई चाहिँ पठाइदिने काम गर्नुभएको छ हैन। अनि त्यसमाथि नेपाल सरकारले पनि उहाँहरूलाई चाहिँ अब
1.5 लाख के अरे यो 2 वर्ष भित्र चाहिँ अहिले हाम्रो आधिकारिक जानकारीमा चाहिँ 1.5 लाख कामदारहरूलाई चाहिँ फर्काएको छ। त्यो कामदार फर्केकोमा चाहिँ हाम्रो आमकास नेपालको सेल्टरमा चाहिँ अहिले चाहिँ लगभग हाम्रो चाहिँ 1500 जति अराउन्ड 1500 जति चाहिँ महिलाहरू चाहिँ फर्किनु भएको छ। अब सरकारी डेटा अनुसार चाहिँ उहाँहरूको अनुसार चाहिँ 1.5 लाख चाहिँ फर्केको छ होइन उनीहरूको डेटामा। आमकासले मात्रै चाहिँ अब 1100 चान्चुन भएको थियो अस्ति यो जुलाईसम्ममा। अनि अहिले चाहिँ कति भएको छ भने अहिले चाहिँ हाराहारीमा 1500 जति भएको छ होइन। अनि ती आउनेहरूलाई चाहिँ हाम्रो सेल्टरमा अब सेल्टरमा राखेर अनि त्यसपछि उहाँहरूलाई चाहिँ घर फर्काएको अवस्था छ। यति ठुलो सङ्ख्यामा होइन महिलाहरू चाहिँ नेपाल फर्किनु भएको छ। अब एक किसिम आफ्नो देश सुरक्षित रूपमा फर्किन पाउनु पनि राम्रै कुरा हो, तर पनि कतै धेरै कानुनी अरू किसिमका समस्याहरू लिएर आउनुभएको होला। कस्ता खालका सेवाहरू तपाईँहरूले त्यो सेल्टरमा राखेर अनि जुन घरमा आफन्तहरूसँग फर्काउने या सम्पर्क गराउने कार्यहरू राम्रो कामहरू गर्नु भएको छ होइन, कस्ता सेवाहरू चाहिँ यहाँहरूले दिइराख्नु भएको छ कानुनी या अन्य किसिमको? अब कानुनी सेवा भन्दाखेरि पनि हाम्रो अब हाम्रो यो श्रम के अरे यो वैदेशिक रोजगारको यो एनआर चाहिँ 2064 को अनुसार चाहिँ उहाँहरू चाहिँ निकाय जति पनि आउने महिलाहरू चाहिँ त्यति कानुनबद्ध भएर चाहिँ उहाँहरू जानु भएको छैन होइन। अनि त्यसले गर्दाखेरि चाहिँ धेरै जसो 90% नै महिलाहरू चाहिँ अनडकुमेन्टेडै हो होइन। अनि त्यस्तो छ केही महिलाहरू चाहिँ यसपालि चाहिँ दुबईबाट चाहिँ डकुमेन्टेड फर्किनु भएको छ आदि होइन। त्यो उहाँहरूको पनि कम्पनसेसनको लागि पनि अब क्षतिपूर्तिको लागि पनि अहिले चाहिँ एउटा नयाँ प्रथा चाहिँ कसरी गरेको छ भने अनि पिपल्स फोरमले चाहिँ लिड गरेको छ होइन। हामीले चाहिँ पिपल्स फोरमलाई चाहिँ कलेक्सन गरेर चाहिँ उहाँ रिफर मेकानिजम भएको हुनाले उहाँहरूलाई दिएको छौँ। अनि त्यो दिँदा चाहिँ कस्तो भएको छ भने अब धेरैको अब गयो कोभिड भयो होइन 90 उनीहरूको आधिकारिक रूपमा जाँदाखेरि पनि वैधानिक तरिकाले जाँदाखेरि पनि कस्तो नि कोभिड भएपछि उनीहरूलाई चाहिँ अब फर्काइयो होइन। फर्काउने क्रममा चाहिँ हजुरको उहाँहरूको चाहिँ स्यालेरीहरू चाहिँ लिन पाएन होइन। अनि जस्तो केही कामदारहरू चाहिँ घरमा काम गर्नुहुन्थ्यो, कोही चाहिँ कम्पनीमा नि काम गर्नुभएको हामीले चाहिँ अहिले त्यस्तो कामदारहरू चाहिँ फर्किनु भएको छ। तर उहाँहरूको चाहिँ प्रपरली पैसा चाहिँ त्यो वेजेसहरू चाहिँ नदिएको हुनाले अनि हामीले चाहिँ यो वेज थिप भनेर चाहिँ एउटा टाइटल राखेर चाहिँ त्यो जति पनि हामीले कलेक्सन गरेर स्क्यानिङ गरेर चाहिँ हामीले पिपल्स फोरमलाई चाहिँ रिफर गरेको छौँ अहिले चाहिँ। अनि त्यस्तो गरेको छौँ। अनि उहाँहरूको चाहिँ एउटा वेज थिप हो, अरू चाहिँ अब त्यही हो होइन। उहाँहरूको चाहिँ कोही चाहिँ अब प्रेग्नेन्ट भएर आउनु भएको छ, विभिन्न कारणहरू चाहिँ यस्तै छ। अब तपाईँहरूले यो कोभिड बाहेक पनि भनौँ न अब कोही वैदेशिक रोजगारमा जाने महिलाहरूलाई चाहिँ एउटा डकुमेन्ट सहित होइन कानुनी हिसाबले बलियो भएर जानुपर्छ, सिप सिकेर जानुपर्छ भन्ने जस्ता कुराहरू ज्ञानहरू पनि दिइराख्नुहुन्छ होइन, तपाईँहरूले सहजीकरण गर्नुहुन्छ। कस्तो सेवाहरूमा चाहिँ तपाईँहरूले सहजीकरण गरिदिनु भएको छ अलिकति प्रश्न पार्दिनु न। अहिले चाहिँ हामीहरूले चाहिँ अब उहाँहरूलाई चाहिँ हाम्रो सम्पर्कमा आएको, अब हाम्रो सम्पर्कमा नआइकन नै उहाँहरू गन्तव्य मुलुकमा पुग्नुहुन्छ भने चाहिँ त्यो हाम्रो दायराभन्दा बाहिर गयो। तर चाहिँ हाम्रो सम्पर्कमा आउनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ पुरै एउटा कसरी जानुपर्छ, सुरक्षित वैदेशिक रोजगार भनेको के हो, कसरी जानुपर्छ भनेर उहाँहरूलाई चाहिँ त्यो खालको चाहिँ अवार्ड चाहिँ हामीले चाहिँ एकदम सचेत चाहिँ हामीले चाहिँ गरेको छौँ। अनि अर्को चाहिँ हामीले विभिन्न प्रोग्रामहरू हामी गरिरहन्छौँ अर्गनाइज वाइज। त्यो गर्दाखेरि चाहिँ हामीले विभिन्न फोरमबाट प्रोग्रामहरूबाट हामीले चाहिँ उहाँहरूलाई सुरक्षित वैदेशिक रोजगार चाहिँ यो जानु नजानु चाहिँ उहाँहरूको अधिकार हो भनेर हामीले त्यसरी पनि उहाँहरूलाई चाहिँ सचेत गराइरहेको अवस्था छ। कस्ता खालका सिपहरू, कस्तो खालको प्रोग्रामहरू चलाइराख्नु भएको छ अहिले चाहिँ हामीले? हजुर,
यो अहिले हाम्रो चाहिँ विन्डक अन्तर्गत यो के अरे हाम्रो सम्मान भन्ने प्रोजेक्टबाट चाहिँ हामीले अहिले चाहिँ धेरै महिलाहरूलाई चाहिँ हामीले यो लिडरसिपको तालिम दिएको छौँ होइन, विभिन्न जिल्लामा, 5वटा 6 जिल्लामा। अनि त्यो अनुसार चाहिँ उहाँलाई चाहिँ कसरी चाहिँ के अरे आफ्नो के अरे यो कानुनी रूपबाट चाहिँ के अरे बलियो हुने होइन, वैदेशिक रोजगारको बारेमा थाहा पाउने, अनि त्यो खालको चाहिँ एउटा लिडरसिपको ट्रेनिङ चाहिँ हामीले चाहिँ रेगुलर दिइराखेको अवस्था छ अहिले चाहिँ। अब यो फर्किएर आएका होइन, विशेष गरी रिटर्निङ माइग्रेन्ट वर्कर महिलाहरूको कुरा हामी गरिरहेछौँ होइन, विभिन्न परिस्थितिले अथवा नेपालमै काम गर्छु भनेर केही योगदान गर्छु अथवा आत्मनिर्भर बन्छु भनेर एउटा पोजिटिभ सकारात्मक आशा बोकेर आएका र विभिन्न हिसाबले यहाँले अघि भने जस्तै हिंसा चाहिँ घरेलु हिंसा, अरू किसिमका चाहिँ यौनजन्य हिंसा, विभिन्न अप्ठ्यारोमा परेका दिदीबहिनीहरूलाई चाहिँ फर्केर आउनेहरूलाई चाहिँ कस्तो मोटिभेसन गरिराख्नु भएको छ र विशेष कस्ता कार्यक्रमहरू छन् उहाँहरूलाई यहीँनिर चाहिँ आफूलाई साँच्चै म यहीँ बस्न चाहन्छु भन्ने खालका मोटिभेसन गर्ने किसिमका कार्यक्रमहरू चाहिँ कस्ता छन्? अब त्यसमा चाहिँ अलिकति अप्ठ्यारै छ, गाह्रै छ होइन। जब उहाँहरू चाहिँ हाम्रो सेल्टरमा आएर सेल्टरको सेवा लिनुहुन्छ उहाँहरूलाई, अब लिगल के अरे यो कानुनी सेवा त एकदम परको कुरा छ होइन उहाँहरूको चाहिँ, किनभने डकुमेन्ट्सहरू चाहिँ पर्याप्त हुँदैन होइन। त्यसले गर्दा चाहिँ कानुनी लडाइँ लड्न चाहिँ एकदमै गाह्रो भएको सुरुकै अवस्थादेखि नै त्यही अवस्था अहिलेसम्म पनि छ। तर चाहिँ अहिले चाहिँ वेज थिप भनेर उहाँहरूको चाहिँ त्यो जति पनि काम गर्नुभयो त्यो स्यालेरीहरू नपाएको हुनाले चाहिँ त्यो पैसा चाहिँ हामीले चाहिँ वेज थिप भनेर चाहिँ राखेर अनि यो चाहिँ अब इन्टरनेसनल वेबाट नै लड्ने भनेर चाहिँ पिपल्स फोरमसँग चाहिँ हामीले चाहिँ सम्झौता गरेको छौँ। अनि उहाँहरूलाई नै हामीले रिफर गर्छौँ एउटा कुरा होइन। तर ती महिलाहरू जो महिलाहरूले चाहिँ एक पैसा पनि ल्याउनु भएको छैन होइन, जबकि समस्यामा परेर आउनु भएको छ, अनि त्यो महिलाहरूको लागि चाहिँ अब घरमा के अरे के भन्छ समन्वय गर्न पनि हामीलाई एकदम कठिन छ। एक त पैसा हुँदैन, दोस्रो कुरा चाहिँ उनीहरूले कमाएर ल्याएको हुँदैन होइन, अनि त्यो अर्को कुरा चाहिँ उहाँहरूले चाहिँ विभिन्न समस्याहरू चाहिँ भोगेर आउनुभएको, हिंसा चाहिँ भोगेर आउनुभएको हुन्छ। त्यसले गर्दा चाहिँ पुनर्मिलनमा परिवारसँग चाहिँ पुनर्मिलन गराउनको लागि चाहिँ हामीलाई ठुलो च्यालेन्ज छ होइन। अनि त्यसको साथसाथै चाहिँ म चाहिँ टिकाजीलाई चाहिँ म के भन्न चाहन्छु भने यो कति दिदीबहिनीहरू चाहिँ कस्तो नि यो मेन्टली डिसअर्डर भएर आउँछ होइन। ती दिदीबहिनीहरूलाई त के भन्छ हाम्रो राज्यको संयन्त्र पनि छैन, कानुनी संयन्त्र यो छैन कि त्यो मेन्टली डिसअर्डर भएर आएको महिला अघि चाहिँ क्षतिपूर्ति के दिने त भन्ने कुरामा के पनि सुविधाहरू छैन, सरकारले गरेको छैन। त्यसले गर्दाखेरि चाहिँ मलाई भन्दा पनि हामीहरूलाई चाहिँ मलाई चाहिँ कस्तो स्ट्रङली के फिल भएको छ भने जब उहाँहरू आइसकेपछि यो उनीहरूको कानुनी लडाइँ लड्नको लागि त एकदमै गाह्रो भयो नि त होइन। एक त प्रोभिजनै छैन कानुनी लडाइँ लड्नको लागि चाहिँ पर्याप्त चाहिँ यो एभिडेन्सहरू दस्तावेजहरू नभएको हुनाले चाहिँ उहाँहरूले चाहिँ त्यो त्यतापट्टिको पाटोबाट चाहिँ उहाँहरू चाहिँ एकदमै के अरे वञ्चित हुनुहुन्छ होइन। अनि अब नेपाल सरकारले पनि अब घरसम्म पुर्याउनको लागि होइन, अब के अरे हामीहरू जस्तो संस्थामा आयो भने चाहिँ हामीले पहल गरेर ल यसको चाहिँ एक पैसा पनि रहेनछ होइन, त्यस कारण चाहिँ घर जानको लागि चाहिँ पैसा चाहिँ हजुरहरूले दिनु पर्यो भनेर हामीले चाहिँ नेपाल सरकारसँग पनि होइन वैदेशिक रोजगार प्रबन्धन बोर्डमा पनि हामीले चाहिँ के अरे समन्वय गर्छौँ। त्यस्तो गरेर पनि अलिअलि गरिरहन्छ। अनि त्यस्तो गरेर योभन्दा अगाडि चाहिँ केही महिना अगाडि चाहिँ आइओएमले पनि होइन 15,000 जति दिनुहुन्थ्यो उहाँहरूलाई घर खर्च घरमा पुग्नको लागि भनेर, अनि त्यो हुन्थ्यो। अनि बस्न खानको लागि चाहिँ के अरे हाम्रो सेल्टर नै हामीले प्रोभाइड गर्थ्यौँ होइन उहाँहरूलाई। अनि उनीहरूको चाहिँ कागजपत्र छ र उनीहरूको चाहिँ कानुनी लडाइँ लड्ने एउटा बाटो छ भने पनि हामी चाहिँ त्यसमा पनि हामीले पहल गर्न चाहिँ छोड्दैनौँ र गरि नै राखेको छौँ। भनेपछि यहाँले जुन कुरा भनिराख्नु भएको छ अझै पनि त्यस्तो अप्ठ्यारोमा परेको घरमासम्म पुग्न बाटो खर्चहरू नपाएकोहरूलाई चाहिँ आइओएम र गभर्मेन्टको निकायले चाहिँ बाटो खर्च दिन्छ भन्ने कुराहरू पनि अझै त्यो निरन्तर छ। त्यो यदि हो भने यहाँले भनिराखेको कुराले पक्कै पनि समस्यामा परेकाहरूलाई सहयोग त पक्कै पुग्छ भन्ने लाग्यो मलाई। के छ त्यसको केही समयलाई हो कि त्यो निरन्तरता कस्तो छ?
मैले अघि पनि हजुरलाई भने मैले चाहिँ कस्तो भने आइएमको पनि त्यो चाहिँ एउटा सर्टेन टाइममा निस्किन्छ होइन सधैँ त के अरे दातृ निकायले पनि सधैँ कन्टिन्यू त गर्न सक्दैन सर्टेन टाइम हुन्छ त्यसको होइन त्यो लिमिटेसन टाइम हुन्छ त्यसले गर्दाखेरि चाहिँ त्यो उहाँले प्रोभाइड गरेको बेलामा जसले पायो उहाँहरूले पायो अरूले चाहिँ फेरि त्यो तर गभर्मेन्टले सुन्नु न अग्निजी गभर्मेन्टले त यसलाई त निरन्तर गर्नुपर्ने हुन्छ नि त होइन र तपाईँहरूले जुन सहजीकरण गरिरहनु भएको छ गभर्मेन्टले गर्न त पर्ने हो तर चाहिँ विडम्बना चाहिँ के छ भने हजुरको यो 90% मैले त अब कति 10-12 वर्ष भयो होइन म यो क्षेत्रमा लागेको तर पनि त्यो बेलादेखि पनि अहिलेसम्म पनि एउटै कुरा छ कि कुनै परिवर्तन भएको छैन अनि त्यसमा चाहिँ हाम्रो के पुगेन भन्ने कुरा चाहिँ आफैलाई मलाई च्यालेन्ज लाग्छ होइन क्वेसन हुन्छ यत्रो ठुलो क्वेसन मेरो नाकैमा आउँछ तर कस्तो भनेदेखि के अरे त्यो घर फर्कनको लागि चाहिँ यस्तो हुन्छ कि वैधानिक तरिकाबाट गएको कि अवैधानिक तरिकाबाट गएको भन्ने हुन्छ कि होइन अवैधानिक तरिकाबाट भनेपछि उनीहरूसँग केही कागजपत्र हुँदैन अनि त्यो नभएपछि उनीहरूलाई चाहिँ दिने भनेर चाहिँ सरकारले पनि जो हात हटाउनुहुन्छ होइन गर्दाखेरि चाहिँ अनि अब संस्थामा छ कतै दातृ निकायले दिएको छ भनेदेखि चाहिँ अब 2000 जति उसलाई घरसम्म पुग्नको लागि खर्च दिइन्छ होइन त्यो 2000 खर्चले त्यो बाटो खर्चमा के खाने के गर्ने त्यतिले घरमा पुग्नु मात्रै त्यो के अरे पुनर्मिलन होइन कि त्यो गइसकेपछि कमाएर ल्याएन होइन कमाएर ल्याएन के कमाएर ल्यायो के गरेर आयो भनेर विभिन्न किसिमको लान्छनाहरू त त्यो आफ्नो घरमा त छँदैछ अनि के अरे भन्छ नि पीडामाथि पीडा कतिवटा पीडा त त्यो अब गनेर साध्य नै हुँदैन सुरुको दिनदेखि नै ढोकाबाट के अरे सङ्घारबाट चाहिँ पाइला बाहिर राख्ने बित्तिकैदेखि नै के अरे अब पुरुषहरूको त के कुरा गर्नु महिलाको त के कुरा गर्नु पुरुषहरूको पनि होला त्यस्तो होइन छ नै भन्नु होला त नभन्नु मैले पनि पुरुषको पनि पहिला त हामीले मुद्दाहरू हेरेर कति पुरुषहरूको चाहिँ हामीले उद्धार गरेको थियो तर चाहिँ गर्दैछौँ थियो पनि होइन गर्दैछौँ तर महिलाको हकमा चाहिँ ढोकाबाट निस्केदेखि नै सङ्घारबाट निस्केदेखि नै उहाँहरूलाई चाहिँ समस्या छ त्यति समस्या बोकेर त्यो पीडामाथि पीडा हाल्दै उहाँहरू चाहिँ अब छ नि गन्तव्य मुलुकमा पुगेर फेरि गन्तव्य मुलुकमा नि उहाँहरूको भाषाको कारण होइन कागजपत्र चाहिँ वैधानिक नभएको कारणहरू अनि विभिन्न हिंसामा परेर फर्किनुहुन्छ यसलाई चाहिँ हामीले चाहिँ तीनटा साइडबाट हेर्छौँ हामीले के जानुभन्दा अगाडि आफै नेपालमै आफ्नो देशमै स्वदेशमै कति ठग्यो होइन अनि त्यसपछि विदेशमा गइसकेपछि पनि कति ठग्यो कति पीडा भयो कति हिंसा भयो र फर्केर आउने बेलामा पनि ऊ त्यसरी रित्तो हात होइन रित्तो हात फर्किनुहुन्छ विभिन्न पीडा समस्या हिंसामा परेर फर्किनुहुन्छ तर म यो एउटा कुरा भन्न चाहन्छु कि सबै मान्छे चाहिँ होइन सबै कामदार चाहिँ होइन सबै कामदार चाहिँ एकदम हिंसामा परेर आयो होइन बेचबिखनमा परेर आयो त्यो चाहिँ होइन कति के अरे यो वैधानिक तरिकाबाट जाने आफ्नो चाहिँ अधिकार जानेको के अरे कामदारहरूले त होइन 10 वटासम्म सुटकेस लिएर आउँछ पैसा हुन्छ सामानहरू लत्ता कपडा सबै लिएर आएर होइन आफूहरूले सुनहरू पनि लिएर आएर आउनुहुन्छ पैसा पनि कमाएर ल्याउनुहुन्छ होइन उहाँले आएर दिराम हो कि रियाल हो साट्नुहुन्छ यहाँनिर होइन त्यसरी पनि कमाउने छ तर चाहिँ कस्तो भने खालि नेगेटिभ कुरा मात्रै समाजमा चाहिँ एक्सप्लोर भइरहेको छ हजुर अग्निजी एकदम यहाँले महत्त्वपूर्ण कुराहरू सेयर गरिरहनु भएको छ वास्तवमा अझै पनि महिलाहरू वैदेशिक रोजगारीमा जानु चाहिँ चुनौती हो उहाँहरूलाई चाहिँ हिंसा नै हुन्छ या इक्वल वेजहरू पाउँदैन अरू किसिमको ठगीहरू हुन्छ भन्ने खालको एउटा भ्रम अथवा चाहिँ महिलालाई चाहिँ विभिन्न खालका चाहिँ अंकुशहरू पनि लगाउने विभिन्न समयमा कानुनी रूपले नै बाधाहरू सिर्जना गरेको कुराहरू पनि छ होइन र महिलाहरूले राम्रो काम गर्नुभएको छ पुरुषले जतिकै मेहनत गरेर नेपालको लागि रेमिटेन्स पनि भित्राउनु भएको छ आफ्नो घर परिवारलाई चाहिँ राम्रोसँग सपोर्ट गर्नुभएको छ भन्ने कुराहरू पनि हामीले चाहिँ त्यस्तो सन्देशहरू पनि दिन सक्नुपर्छ भन्ने यहाँको आशय पनि रह्यो त्यस्तो महिलाहरूको कथाहरूलाई तपाईहरूले कसरी दस्तावेजीकरण गर्नु भएको छ कि छैन अथवा गर्नै बाँकी छ एकदमै गरेको छ जति पनि अहिले मैले भने नि हजुरलाई 1500 जति हाम्रो केसहरू छ अहिलेसम्म होइन
त्यति केसहरूमा सबै हाम्रो चाहिँ केसहरूलाई चाहिँ हामीले मुद्दाहरूलाई चाहिँ हामीले राम्रोसँग राखेको छ। र चाहिँ म चाहिँ कस्तो भने यो के अरे यो कामदार अथवा महिलाको हक हितमा काम गर्ने भएको हुनाले चाहिँ उहाँहरूको अस्मितासँग चाहिँ खेलबाड नगरौँ होइन। किनभने उहाँहरूको जस्तो सुकै हिंसामा परेर आए पनि उहाँहरूको एउटा गोपनीयतालाई चाहिँ अलिकति के अरे हामीले कायम गऱ्यो भनेदेखि चाहिँ उहाँहरू चाहिँ फेरि पनि आफ्नो समाजमा गएर बाँच्न सक्नुहुन्छ होइन। उहाँहरूको भएको हुनाले चाहिँ मैले चाहिँ उहाँहरूको अनुमति बिना चाहिँ उहाँहरूको मुद्दाहरू चाहिँ के अरे यो विशेष गरिकन बेचेको यदि छ भनेदेखि होइन बेचबिखानमा पर्नु भएको छ भने त्यो मुद्दाहरू चाहिँ सकेसम्म चाहिँ के अरे बाहिर नल्याउने होइन। उहाँहरूको चाहिँ जिन्दगीसँग अस्मितासँग खेलबाड हुन्छ भनेर चाहिँ मैले चाहिँ भन्दै आएको छौँ हामीले। तर चाहिँ त्यति भन्दा भन्दै पनि फेरि एउटा के अरे उहाँहरूको कथाले उहाँहरूको पीडाले चाहिँ समाजमा चाहिँ केही परिवर्तन हुन्छ कि भन्ने कुराले चाहिँ फेरि होइन के अरे यो के अरे पत्रकार साथीहरूलाई पनि चाहिन्छ। तर त्यो पनि के अरे त्यो कथाहरू पनि ल्याउन पनि सकिन्छ। तर त्यसको पनि एउटा एरिया छ होइन। उहाँहरूलाई चाहिँ कसरी अब उहाँहरूको नाम नदिएर हुन्छ कि उहाँहरूको चाहिँ के अरे उहाँहरूको चाहिँ फेसहरूलाई चाहिँ अब नदेखाएर हुन्छ। त्यस्तो गरेर पनि हामीले चाहिँ के अरे त्यतिसम्म पनि हामीले चाहिँ एउटा गोपनीयताको पनि ख्याल गरेको छौँ। तर कसैले चाहिँ होइन मेरो स्टोरी चाहिँ समाजमा दिए पनि हुन्छ होइन। यसले चाहिँ अर्को एउटा के भन्छ एउटा के अरे अरूलाई पनि मेरो कथाले अर्को नराम्रो भएर महिला ठगिन नपाओस् भन्ने किसिमको कसैले स्ट्रङ अर्को महिला भने ठिकै छ भन्ने कुराहरू हो। त्यस्तो भन्यो भने चाहिँ हामीले चाहिँ त्यस्तो स्टोरीहरू चाहिँ दिने गरेको छ है। अनि अरू चाहिँ उहाँहरू मान्नुहुन्न भने चाहिँ उहाँहरूको के अरे अनुमति बिना चाहिँ हामीले चाहिँ उहाँहरूको कथाहरूलाई चाहिँ बाहिर ल्याउँदैन। तर रेकर्डमा चाहिँ हाम्रो राखेको छौँ डकुमेन्टेसन। त्यो त राज्यले पनि थाहा पाउनु पर्ने कुरा हो। तपाईँहरूले होइन एडभोकेसी पनि गरिराख्नु भएको छ र महिलाहरूलाई पनि कतिपय लैमा लागेर नबुझी राम्रो सूचनाहरू नदिई जाने अनि त्यहाँ गएर चाहिँ विभिन्न अप्ठ्यारो झेल्नु पर्ने महिलाहरूलाई अगाडि नै त्यसले चाहिँ एउटा चेतना पनि फैलाउन सक्छ भन्ने कुरा गर्नुभयो है। र विदेश जाने नाममा चाहिँ जो यसैसँग सम्बन्धित ठगिएका महिलाहरूले चाहिँ कसरी न्याय पाउँछन् तपाईँलाई कस्तो लाग्छ? र तपाईँले यो क्षेत्रलाई चाहिँ भनौँ न एउटा योगदान दिइराख्नु भएको छ लामो समयदेखि, कतिको अलिकति भए नि न्याय पाएका छन् है भन्ने कुरा चाहिँ सन्तुष्टि लिन सक्नु भएको छ या धेरै गाह्रो छ, कस्तो छ अलिकति सेयर गरिदिनु न। मतलब यही क्षेत्र किन रोज्नु हो भन्ने कुरा पनि। यो चाहिँ मैले अघि पनि भने हजुरलाई, यो आमकास भनेको चाहिँ आप्रवासी महिला कामदार समूह होइन भएको हुनाले चाहिँ हामी यो चाहिँ विदेशमा काम गरेर फर्केर आएको के अरे यो कामदारहरूको संस्था हो यो होइन। माइग्रेसन रिलेटेड वर्क हो यो मेरो होइन। अनि त्यसले गर्दा म पनि 2 वर्ष युकेमा बसेर काम गरेर आएको भएर अनि म पनि मेम्बर हुन पाएँ होइन एउटा कुरा चाहिँ। अनि त्यो पछि अब विभिन्न त्यो क्रममा विभिन्न ट्रेनिङ लिएँ। अनि त्यसपछि पहिला चाहिँ मैले चाहिँ के अरे यो पौरखी नेपालमा चाहिँ म चाहिँ 2008 मा चाहिँ म चाहिँ त्यहाँ भोलिन्टियरकै रूपमा म काम गरेँ, म मेम्बर भएँ। अनि 9 देखि चाहिँ 2009 देखि चाहिँ मैले चाहिँ विभिन्न ट्रेनिङहरू प्रोभाइड भयो होइन। अनि त्यसपछि मलाई चाहिँ सबैभन्दा चाहिँ मैले थुप्रै ट्रेनिङहरू लिएँ ह्युमन राइट्सको। अब यो के अरे प्यारालिगल ट्रेनिङ अनि विभिन्न के अरे यो एन्टरप्रेन्योरशिपको सबै ट्रेनिङहरू लिएँ। मध्येमा सबैभन्दा चाहिँ मलाई चाहिँ यो लिगल्ली चाहिँ महिलाहरूलाई चाहिँ अलिकति अवोइड गर्नुपर्ने रहेछ भनेर मलाई महसुस भएर अनि मैले चाहिँ यो प्यारालिगल अफिसर भनेर मलाई चाहिँ 4-5 वर्ष मैले त्यसरी काम गरेँ। अनि पछि फेरि राम्रो भएको देखेर फेरि उहाँहरूले चाहिँ मलाई डिपार्टमेन्ट हेड बनाएर अनि मेरो अन्डरमा चाहिँ 2-3 जना भाइ बहिनीहरू काम गर्नुहुन्थ्यो होइन। अनि त्यसरी चाहिँ हामीले चाहिँ अब लयर त होइन म होइन, तर चाहिँ कसरी प्यारालिगलको एउटा त्यो ट्रेनिङ लिएको भएको हुनाले चाहिँ हामीले चाहिँ त्यो के अरे केसहरू चाहिँ मुद्दाहरू चाहिँ हाम्रो हेर्थ्यौँ। किनभने यो मुद्दा भनेको चाहिँ हाम्रो मुद्दा भयो नि त होइन। यो अनिखेर हामीलाई नै थाहा हुन्छ
कति पेन हुन्छ कति गेन छ यो मुद्दामा भनेर भएर होला। तर मलाई चाहिँ एकदमै मन परेर यही कामबाट चाहिँ मैले चाहिँ अलि धेरै वर्ष बिताएँ। अनि त्यो पछि के अरे अनि यो के अरे रिफरल मेकानिजम अनुसार हामीले काम गरेको भएर अनि कोर्टमा अदालतमा चाहिँ गयो मुद्दा भनेदेखि चाहिँ हामीले चाहिँ पिपल्स फोरमलाई चाहिँ रिफर गर्ने त्यो मेकानिजममा चाहिँ काम गर्दै आइरहेको छ। एकदमै तपाईँको आफ्नो यो इन्ट्रेस्ट छ भनौँ न, चासोले गर्दा अरू समस्यामा परेकाहरूलाई चाहिँ सेवा दिइरहेको छु भन्ने कुराहरू गर्नुभयो होइन। अब त्यो न्याय पाउने कुरामा चाहिँ गभर्मेन्टको सहजीकरण, गभर्मेन्टको तपाईँहरूलाई चासो साथ कतिको छ, अनि न्याय चाहिँ पाएको महसुस गर्नु भएको छ कि छैन उहाँहरूले जो प्रभावित या समस्यामा परेर आउनुभएको छ? अब त्यो चाहिँ कस्तो छ भने अब उहाँहरूले के अरे न्याय पाउनु भएन भनेर ढकढकाएर हामी कहाँ आउनुभयो, हाम्रो ढोकामा आउनुभयो अथवा हामी समक्ष आउनुभयो भने हामीले त्यो के अरे यो 64को एन्डभित्र बसेर होइन उहाँको चाहिँ क्षतिपूर्ति हो कि होइन बडी ब्याक गर्ने हो मान्छे के अरे चाहिँ नेपाल फर्काउने हो कि अब कम्पनीसँग लड्नुपर्ने हो अथवा नेपाल सरकारसँग लड्नुपर्ने, यो यावत कुरा चाहिँ हामीले चाहिँ होइन एकदमै के अरे छातीमा हात राखेर नै हामीले गरिदिन्छौँ उहाँहरूको होइन। तर उहाँहरूले पनि फिल गर्नुभएको छ कति सयौँ केस मुद्दाहरूमा उहाँहरूको केसमा चाहिँ अब के अरे जुन मुद्दा चाहिँ उहाँलाई थाहा छैन उनीहरूको कहाँ जाने, कहाँ क्षतिपूर्ति दिन्छ होइन, कहाँनिर गयो भनेदेखि चाहिँ हाम्रो उसलाई न्याय हुन्छ भनेर केही पनि कुरा थाहा नभएको त्यस्तो कामदारहरूको लागि पनि हामीले धेरै मुद्दाहरू लडेर होइन सयौँ मुद्दाहरू लडेर अनि उहाँहरूको चाहिँ क्षतिपूर्तिहरू चाहिँ दिलाइदिएको छ होइन। अब कति भने अब यदि उनीहरूलाई थाहा नभएको भएदेखि त्यो चाहिँ मृत्यु भए पनि उनीहरूले कति पैसा पाउँछ थाहा छैन होइन, अथवा चाहिँ इन्सुरेन्स कति छ, अनि त्यो पछि यो के अरे यो के भन्छ के अरे मुद्दा कहाँ लड्ने कसरी लड्ने भनेर थाहा हुँदैन उहाँहरूलाई। त्यो सबै कुराहरू चाहिँ हामीले जानकारी पनि गराउँछौँ। र फेरि यो के अरे यो वैदेशिक रोजगारको यो मुद्दा भनेको चाहिँ सरकारवादी मुद्दा भएको हुनाले उहाँहरूलाई चाहिँ एक पैसा पनि पर्दैन, के अरे एक पैसा पनि नहालिकन लड्न पाउँछ होइन। तर उहाँहरू चाहिँ कहाँबाट वञ्चित छ भने उहाँहरूलाई चाहिँ कहाँ जाँदा न्याय पाउँछ र कसरी जाने भनेर चाहिँ थाहा हुँदैन कि। त्यही भएर अनि हामीले चाहिँ विभिन्न ठाउँमा चाहिँ होइन अब प्रोग्राम गर्दा अवेरनेस प्रोग्राम गर्दा चाहिँ यस्तो कानुनी सेवा यहाँबाट दिन्छ, यस्तो हुन्छ, क्षतिपूर्ति यति आउँछ भनेर उहाँहरूले चाहिँ हामीले जानकारी गर्छ। तर हामीसम्म आएकोले चाहिँ धेरैले चाहिँ न्याय पाउनु भएको छ भनेर चाहिँ मैले चाहिँ महसुस गर्छु र उहाँहरूले पनि गर्नुभएको छ। किनभने त्यति पनि अहिलेसम्म लगभग हामीले क्षतिपूर्ति उहाँहरूको लिइदिएको जसको चाहिँ डकुमेन्ट्स हुँदैन भनौँ न होइन। अब डकुमेन्ट्स हुनेहरूको त पाइहाल्छ, तर नपाउनेहरूको चाहिँ हामीले चाहिँ अहिलेसम्ममा 9-10 करोड भइसक्यो हामीले क्षतिपूर्ति लिएको। कसैको 10,000, कसैको 40 लाख, कसैको 15 लाख होइन, त्यस्तो गरेर चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ दिलाइदिएको छ सुरुदेखिको अहिलेसम्म। मैले अघि पनि जोडेको थियो होइन, सरकारवादी मुद्दा पनि हुने भयो, उहाँहरूलाई निःशुल्क कानुनी सहायता पाउनु पनि हुने भयो। अब समग्र कामहरूमा तपाईँहरूले जे काम स्पेसली महिला आप्रवासी जो फर्केर आउनु भएकोको लागि एउटा फोकस भएर होइन एउटा लैङ्गिक समानताको दृष्टिकोणले अझै महिला भएकै कारणले चाहिँ थुप्रै खालका कानुनी अप्ठ्याराहरू छन्, अनि त्यसपछि काममा या ज्यालामा विभेदका कुरा छन्, सुरक्षाको प्रश्नहरू छ या थुप्रै केसहरू छ। यस्तो कुरामा हाम्रो सरकारले चाहिँ कति साथ दिएको छ भन्ने लाग्छ तपाईँलाई? अझ भनौँ न गाह्रो छ कि अथवा पर्याप्त छ कि के छ? यो चाहिँ हाम्रो चाहिँ यो अहिले यो के अरे लेबर लले चाहिँ यो माइग्रेसनको उसलाई चाहिँ यो डोमेस्टिक वर्करलाई चाहिँ छुँदैन कि होइन, हजुरलाई पनि थाहा होला होइन। यो के अरे यो लेबर लले चाहिँ के अरे यो नछोएको कारण चाहिँ अनि उहाँहरूले चाहिँ अब जस्तो उहाँहरू चाहिँ प्रायः चाहिँ महिलाहरू चाहिँ अहिलेको हामीले यो सिनेरियो हेऱ्यो भनेदेखि चाहिँ अलिकति चेन्ज भएको छ। त्यो अलिकति योभन्दा अलिकति केही समय अगाडि चाहिँ केही वर्ष अगाडि 2-3 वर्ष अगाडि चाहिँ प्रायः मान्छे चाहिँ त्यतिखेर पनि जो पनि घरेलु कामदारको लागि जानुभएको भनेर महिलाहरूलाई चाहिँ त्यस्तो सुन्थ्यो, हामीले भेट्थ्यौँ होइन। तर अहिले चाहिँ कोही चाहिँ कम्पनीमा पनि काम गरेर फर्किनु भएको छ होइन।
अनि त्यसले गर्दाखेरि चाहिँ अब उहाँहरूलाई चाहिँ अब के अरे यो श्रम कानुनले नछको भएर अब उहाँहरूले चाहिँ उहाँहरूको त्यो के अरे ज्याला चाहिँ धेरै नै हुन्छ उता विदेशमा के अरे डोमेस्टिक वर्करहरूको होइन। त्यो अनुपातमा चाहिँ नेपालमा चाहिँ लेबर लले नछोएको भएर अनि गभर्न गर्दैन। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यही भएर C189लाई चाहिँ हामीले चाहिँ यो रेटिफाई गरेर अनुमोदन गरिदेऊ भनेर चाहिँ हामीले चाहिँ लबी पैरवी गरिराखेको हो कि होइन, पैरवी र त्यो गरिराखेको हो नेपाल सरकारसँग। यदि त्यो गरिदियो भने चाहिँ उहाँहरूले चाहिँ 8 घन्टा मात्रै काम गर्न पर्छ नि त होइन, तर उहाँहरूले 8 घन्टाभन्दा बढी काम गर्यो भने त्यसको अलिकति बढी होइन ओभर ड्युटीको पैसा पाउनु पर्यो एउटा कुरा। अनि अर्को कुरा चाहिँ के अरे उहाँहरूको मोबिलिटीको कुरा छ, उहाँहरूको स्वास्थ्यको कुरा छ, उहाँहरूको मेडिसिनको कुरा छ होइन, अकोमोडेसनको सबै यो मोबिलिटीको सबै कुराहरू आउँछ कि यो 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 अनुमोदन गर्न हामीले सक्यो भने। त्यसले गर्दा हामीले चाहिँ अब हाम्रो छाता सङ्गठन भनेको चाहिँ अब NNS भयो, नेसनल नेटवर्क सेफ माइग्रेसन भयो। अनि उहाँहरूको थ्रुबाट पनि हामीले पनि विभिन्न हामी जस्तो थुप्रै अर्गनाइजेसनहरू जो चाहिँ यो माइग्रेसन रिलेटेड वर्क गर्नुहुन्छ उहाँहरूलाई सबैलाई लिएर चाहिँ अब यो अनुमोदन गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ एकदम स्ट्रङली फिल गरेको छौँ। अनि त्यसले गर्दा चाहिँ त्यो यदि अनुमोदन भयो भने चाहिँ हाम्रो कामदारहरूले चाहिँ धेरै सुविधाहरू पाउनुहुन्छ। तपाईँले अघि एउटा कुरा उठाइराख्नु भएको थियो होइन, अब वैदेशिक रोजगारबाट फर्केर विभिन्न अवस्थामा आउँछन्, जस्तै मेन्टल्ली एकदमै समस्यामा परेर अनि हात खुट्टाहरू गुमाएर अपाङ्गता भएर यस्तो खालको व्यक्ति महिलाहरूको लागि चाहिँ कानुनी रूपमा नेपालमा चाहिँ कुनै पनि सम्बोधन गरेको छैन। उनीहरूको जीवन चाहिँ झनै कष्टकर छ भन्ने कुराहरू एकदमै दर्दनाक कुराहरू यहाँले सेयर गर्नुभयो। त्यस्तो सङ्ख्या चाहिँ कति होला होइन, तपाईँहरूले कति फिल गर्नुभएको छ? अनि के गर्नुपर्छ जस्तो लाग्छ त सरकारलाई या नागरिक समाज या चाहिँ गैर सरकारी संस्थाहरूलाई, युएनहरूलाई तपाईँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ त्यस्तो व्यक्तिको लागि विशेष रूपमा सम्बोधन हुनुपर्छ भन्ने कुरामा? अहिले चाहिँ के अरे केही वर्ष यतादेखि चाहिँ अहिले चाहिँ हामीहरूले चाहिँ यो मेन्टली डिसअर्डर भएको कामदारहरूको लागि चाहिँ एउटा के अरे जानुभन्दा अगाडि नै यो हाम्रो ऐनमा 64को ऐनमा पनि हाल्नुपर्छ अथवा भनेर के अरे अथवा चाहिँ त्यसको चाहिँ एउटा केही नभए पनि एउटा के अरे पोलिसी बन्नुपर्छ भनेर चाहिँ हामीले सरकारलाई भन्दै आएको छौँ होइन। त्यो पनि सरकारको नजरमा र कानमा पुगिसकेको छ। अब त्यसको लागि पनि अब के अरे हामीले ठाउँ ठाउँमा होइन त्यो सम्बन्धित ठाउँमा सम्बन्धित कार्यक्रमहरूमा पनि हामीले चाहिँ सरकारलाई भन्दै आएको छ। अब यो चाहिँ यो के अरे मेन्टली डिसअर्डरको चाहिँ केसलाई चाहिँ कसरी चाहिँ के अरे यो फाइल गर्ने त होइन, जबकि उहाँ नै मेन्टली त्यो त्यस्तो विक्षिप्त भएको मान्छेले त व्यक्तिले अथवा कामदारले चाहिँ के अरे केही केस गर्न सक्नुहुन्न, केही क्षतिपूर्ति लिन सक्नुहुन्न, त्यसको लागि के गर्ने भनेर पनि हामीले उठान गरेको छौँ यो मुद्दालाई। एउटा कुरा त्यो भयो। अनि अर्को चाहिँ हाम्रो चाहिँ यो ज्यालाको हेरफेरमा चाहिँ विशेष गरी महिलाहरूलाई चाहिँ यो हाम्रो 64को ऐ नै बाजेको छ क्या हजुरको। यो 64को ऐनमा दफा 8मा चाहिँ के भनेको छ भने यो लैङ्गिक के अरे विभेद गरिने छैन भनेको छ, तर पनि लैङ्गिक विभेद बेला भइरहेको छ होइन। सेम वर्क गर्दाखेरि पुरुषलाई अलिकति बढी महिलालाई चाहिँ कम गरेर ज्याला दिने गरेको छ होइन, त्यसमै बाजिएको छ। अनि महिला पुरुष भनिने छैन भन्दाखेरि सधैँ महिलालाई नै होइन के अरे विदेश जानमा रोक लगाइएको छ। तर यसको भन्नुको मतलब चाहिँ महिलालाई चाहिँ पठाउ भनेको चाहिँ होइन। तर कस्तो भनेदेखि यदि नेपाल सरकारले चाहिँ महिलाको यो के अरे अधिकारलाई चाहिँ वञ्चित गरिदियो भने चाहिँ के हुन्छ भने उहाँहरू कुनै पनि बाटोबाट जानुहुन्छ, के अरे हुन्छ नि ब्रोकरको हातबाट बिचौलियाहरूको हातबाट चाहिँ जसरी भए पनि विदेश पुग्नुहुन्छ कि उहाँहरू। तर कानुनै छ भने जस्तै भयो नि, कानुनले त उहाँलाई त अलिकति भए पनि लिन्छ नि। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो महिलालाई मात्रै किन चाहिँ यसरी के अरे दफाबाजी गरेर चाहिँ हाल्नुभयो भनेर हामीले चाहिँ बेला बेलामा एकदमै के अरे नारा जुलुस हुन्छ नि त्यो गरेर आइराखेको छौँ। अनि अहिलेको पछाडिको टाइममा त फेरि महिलाहरू जानु पर्यो भने त ओडाको पनि सिफारिस लिनुपर्छ भनेर त्यसरी रोक लगाइदिएको छ कि होइन। अनि त्यो कुरामा पनि अब कस्तो भने
महिला चाहिँ के अरे महिलालाई चाहिँ अभिभावक चाहिने होइन। कुनै मान्छे त सक्षम हुन सक्छ नि, महिला पनि त सक्षम हुन सक्छ, तर महिलालाई चाहिँ के अरे सिफारिस लिन पर्ने, पुरुषहरूलाई चाहिँ लिन नपर्ने कि त्यो खालको एउटा डिस्क्रिमिनेसन चाहिँ भइरहेको छ कि सरकारले चाहिँ गरिरहेको छ, ब्यान पनि गरिरहेको छ। जुन गत वर्ष महिला चाहिँ हरूको लागि वैदेशिक रोजगारीमा जानलाई केही बाध्यकारी व्यवस्थाहरू विभागले डिसिजन गर्न लागेको भनेर व्यापक भएपछि, विरोध भएपछि त्यो ब्याक फर्केको गभर्नमेन्ट र त्यो डिसिजन नगरेको भन्ने थियो। अब अझै पनि त्यस्ता खालका बुदाहरू अप्ठ्याराहरू चाहिँ छन् जुन चाहिँ ओडाबाट महिलालाई चाहिँ सिफारिस लिएर आउनु पर्ने, पुरुषलाई नपर्ने, त्यो खालको अझै विभेदकारी व्यवस्थाहरू कायम छन् कि छैनन् भनेर सोध्न खोजेँ यहाँलाई। त्यो व्यवस्था चाहिँ कायम छैन। मैले चाहिँ अहिलेसम्म त्यो ओडाबाट सिफारिस दिएन भनेर चाहिँ मैले एउटा पनि सुनेको छैन त्यस्तो केसहरू चाहिँ होइन। अनि त्यसले गर्दा त्यो चाहिँ जहाँसम्म लाग्छ अलिकति त्यो डिसमिसै गर्न भइरहेछ, डिसमिस गर्ने क्रममा छ मेरो उसमा। हजुर, हामी अब अन्त्यमा छौँ होइन अग्निजी। यो भनौँ न अब विभिन्न मानव अधिकार सम्बन्धीका दिवसहरू, विभिन्न चाहिँ दिवसहरू पनि हामी यो नोभेम्बर र डिसेम्बरमा मनाउने गर्दछौँ विशेष गरी होइन। र नोभेम्बर 25 देखि डिसेम्बर 10लाई त झन् महिला हिंसा विरुद्धको विभिन्न अभियान गर्ने चाहिँ डेको रूपमा हामीले विभिन्न कार्यक्रम अभियान र गभर्नमेन्टका प्रतिबद्धताहरू पनि आउने गर्दछन्। तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा? अब जो चाहिँ महिलाहरू वैदेशिक रोजगारीमा जाँदा पनि सम्मानित एउटा मर्यादित कामको चाहिँ उनीहरूले त्यो वातावरण पाउनुपर्छ, महिला र पुरुष भनेर काममा या जालामा या कुनै पनि मोबिलिटीमा विभेद गर्न पाइँदैन भन्ने किसिमको हामीले यहाँहरूले आवाज उठाइराख्दा अन्त्यमा के सन्देश चाहनुहुन्छ? अब अहिले यो कुरामा चाहिँ अहिले भर्खरै सबैभन्दा ठुलो प्रब्लम आएको चाहिँ अहिले यो कोभिडको कारण पनि अब सरकारलाई पनि गाह्रै भएको छ यो कारणले होइन। कति भने 1.5 लाख के अरे यो कामदारहरूलाई फर्काउने भन्ने कुरा पनि चाहन्छु नि होइन। तर उहाँहरूलाई चाहिँ व्यवस्था गर्नको लागि चाहिँ पनि कति ठुलो चुनौती छ सरकारलाई पनि। तर चाहिँ मलाई चाहिँ सरकारलाई चाहिँ के अरे त्यो भन्दै पनि व्यवस्था त गर्नुपर्छ, फर्काउनु भयो होइन। अब कति पैसा खर्च भयो बोर्डको, तर चाहिँ त्यो भन्दै पनि उहाँहरू चाहिँ फेरि के अरे माइग्रेट हुन लाग्दाखेरि चाहिँ अलिकति मलाई दुःख लाग्छ। अनि मैले भने अब विभिन्न तालिमहरू पनि दिनुहुन्छ उहाँहरूले होइन चाहेको खण्डमा। तर पनि एउटै व्यक्तिले अब के भन्छ यो के अरे तालिम लिने, अनि त्यसपछि अब तालिम पनि अब सरकारले नदिएको होइन दिएकै छ। अब के अरे अब हामीले ल यति मान्छेलाई दिनु पर्यो भने उहाँहरूले पनि के अरे यो के अरे नियमावली भन्दा पनि यो के अरे पोलिसीहरू बनाउँदैछु भन्नुहुन्छ। तर बनाइसकेको चाहिँ अवस्था हामीले भेटेनौँ होइन। अस्ति पनि एउटा हाम्रो यो आप्रवासी श्रमिकको सम्मानजनक स्वदेश फिर्ता अनि त्यसपछि पुनर्मिलन गराउने उहाँहरूको फ्यामिलीसँग भनेर 2 दिनको वर्कसप चलेको थियो होइन। यो गरेको थियो एनएनएसमा हामी सबै मिलेर होइन गरेको थियो। अनि त्यो गर्दाखेरि त्यसमा पनि एउटा घोषणा पत्र निकाल्यो, 16 बुँदाको एउटा घोषणा पत्र अथवा दस्तावेज चाहिँ बन्यो। त्यो दस्तावेज चाहिँ एकदम राम्रो छ, माइग्रेन्ट वर्करको लागि धेरै राम्रो छ। अनि त्यसमै आएको छ सबै कुराहरू होइन। अनि त्यो कुराहरूमा चाहिँ कस्तो छ भने अब उहाँलाई चाहिँ सोसम्मान नै घरमा जान पाउने होइन, अनि खर्चहरूको व्यवस्था भनेर त्यो 16वटा बुँदाले सबै कभर गरेको छ। अब हजुरलाई अहिले मैले भन्दाखेरि चाहिँ अलिकति लामो हुन्छ, तर चाहिँ त्यो के अरे यो कामदारहरूको चाहिँ के अरे यो सुरक्षितताको लागि चाहिँ त्यो दोहोरो एउटा दस्तावेज बनाएको छ। त्यो पनि हामीले अब नेपाल सरकारलाई पनि होइन हाम्रो सबै निकायहरूलाई सम्बन्धित निकायहरूलाई बोलाएर नै हामीले गरेको प्रेस मिट गरेको छौँ। अनि त्यसले गर्दा यो के अरे यो पुनः एकीकरणमा चाहिँ केही हुन्छ कि भनेर चाहिँ मैले एउटा आशा लिएको छु। अनि त्यसमध्येमा त्यो 16वटा बुँदा मध्येमा एउटा बुँदा चाहिँ यो 189 चाहिँ यो अनुमोदन भयो भने पनि हाम्रो कामदारहरूले धेरै के अरे चयन गर्न पाउनुहुन्छ उहाँहरूको सुविधाहरू, उहाँहरूको अधिकारहरू। र अर्को कुरा चाहिँ यो के अरे
कामदारहरू चाहिँ अझ पनि कति अवेरनेस गर्दाखेरि पनि यो अवेरनेस चाहिँ एकदमै कमी भएको हो, अथवा चाहिँ जानकारी भएर पनि उनीहरू चाहिँ सचेत भएर पनि अटेरी गरेर जानुभएको यो अवैधानिक तरिकाबाट किन जानुभएको भनेर चाहिँ मलाई चाहिँ अहिले पनि मलाई फिल हुन्छ, स्ट्रङली म फिल गर्छु। किन होला अहिलेसम्म पनि त्यही तरिका छ, केही नबुझेर जानुहुन्छ, केही सोध्यो भने थाहा छैन होइन, वैदेशिक रोजगारको बारेमा थाहा छैन भन्नुहुन्छ, भाषा नथाहा पाइकन पनि विदेशमा पुगेर काम गरिरहनु भएको छ होइन, आफ्नो स्किल पनि थाहा छैन, आफ्नो अधिकार पनि थाहा छैन। अनि त्यस्तो छ त्यो कुरा। अनि त्यसले गर्दा चाहिँ सकेसम्म चाहिँ उहाँहरूले चाहिँ आफ्नो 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 के अरे अधिकार चाहिँ बुझेर होइन जानुभएको खण्डमा चाहिँ एकदमै सुरक्षित वैदेशिक रोजगार गर्न सक्नुहुन्थ्यो उहाँहरूलाई। मलाई चाहिँ त्यही भन्छु, किनभने उहाँहरूको त्यो के अरे हुन त म पनि काम गरेर आएँ, तर यो के अरे स्पेसली यो गल्फ कन्ट्रीमा चाहिँ धेरै नै समस्या छ, अहिले पनि छ, हिजोको दिनसम्म छ, आजको दिनसम्म छ, अनि भोलि नहोला भन्ने छैन। त्यस्तै भएको हुनाले चाहिँ उहाँहरूलाई चाहिँ कसरी चाहिँ अब हामीले चाहिँ अवाइड गर्ने। अनि यहाँ पनि ट्रेनिङ फेरि कस्तो छ भने यहाँ पनि ट्रेनिङ लिनुहुन्छ, 10वटा ट्रेनिङ लियो भने पनि एउटा पनि व्यवसाय सुरु गर्नुहुन्न, फेरि पनि विदेशै जानुहुन्छ। विभिन्न के अरे ट्रेनिङहरू लियो अनि फेरि सबै पाठ पढायो, त्यो सबै गर्यो, फेरि पनि जानुहुन्छ, फेरि त्यही बाटोबाट जानुहुन्छ। त्यो चाहिँ एकदम दुःख लाग्ने पाठ छ होइन। त्यसले गर्दा चाहिँ अब सरकारले पनि यो नियम कानुनहरू बनाएर मात्र हुँदैन, त्यसलाई चाहिँ अलिकति के अरे त्यो कार्यान्वयनको पक्ष पनि अलिकति फितलो छ, त्यसलाई पनि अलिकति के अरे कडा रूपले हेरिदिनु भयो भने पहिलाको भन्दा चाहिँ धेरै नै राम्रो भएको छ होइन। कति के अरे इजाजत पत्रहरूको संस्थाहरूलाई पनि के अरे थुनेको छ होइन, कार्यान्वयन त भएको छ, तर पनि अझ पनि गरिदिनुहोस् भनेर चाहिँ म चाहिँ यही हजुरकै यो उसबाट चाहिँ म भन्न चाहन्छु सरकारलाई पनि, र कामदारहरूले पनि एकदम बुझेर जानुहोस् होइन, आफ्नो आफ्नो अधिकारहरू, आफ्नो कामहरू, आफ्नो कर्तव्यहरू पनि बुझेर जानुहोस्। खालि आफ्नो कर्तव्य चाहिँ बिर्सेर अनि खालि गर्दैन मात्र पनि नभन्नुहोस्, अरूलाई पनि ब्लेम पनि नगरिराख्नुहोस् भनेर चाहिँ म भन्न चाहन्छु। हस् अग्निजी, यहाँको महत्त्वपूर्ण भनाइ र महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते। हजुरको यत्रो अमूल्य टाइम दिएर, समय दिएर 2 शब्द पनि बोल्न दिनुभएकोमा चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। dcnepal.com-लाई चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु। र मेरो 2 शब्द पनि यो के अरे कामदारहरूको लागि चाहिँ बोल्न पाउँदा मलाई एकदम खुसी लागेको छ। हस्, धन्यवाद हजुरलाई। धन्यवाद सम्पूर्णलाई यो कार्यक्रम हेरेर सुनेर साथ दिनुभएकोमा। यस कार्यक्रमप्रति यहाँहरूको सल्लाह सुझाव कमेन्ट भएमा हामीलाई पठाउन सक्नुहुनेछ। यस कार्यक्रममा साङ्केतिक भाषा दोभाषीको रूपमा सहयोग गर्नुहुने यशोदा गुरुङजीलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी डिसी नेपालका प्राविधिक टिमलाई पनि धन्यवाद दिँदै आज बिदा हुन्छु। धन्यवाद, नमस्ते।